आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ मुलुकमा संविधान जारी भएपछि यसको सफल कार्यान्वयनको चुनौती त छँदैछ त्यसमाथि एउटा ठुलो पार्टी नेपाली काङ्ग्रेसको महाधिवेशनको मुखैमा पूर्व प्रधानमन्त्री तथा सभापति सुशील कोइरालाको निधन भएपछि सिङ्गो काङ्ग्रेस पार्टी र देश अहिले शोकमा छ अधिवेशनको कार्यतालिका सारिएको छ सा। काङ्ग्रेसी मात्र होइनन् आम मानिसमा छ दशकदेखिको जनचाहना बम्बोजिम संविधान सभाबाट संविधान जारी गर्ने ऐतिहासिक कामको नेतृत्व कोइरलाले कसरी निर्वाह गर्नुभएको थियो अहिले सिङ्गो मुलुकले उहाँको सम्झना गरिरहेको छ पूर्व प्रधानमन्त्री कोइराला उहाँले मुलुक जनता र लोकतन्त्रमाथि पुर्याएको योगदानलाई खास गरी संविधान जारी गर्दाका कठिनाई र चुनौतीबाट पार पाउन कोइरालाले खेल्नु भएको भूमिकाका बारेमा कुरा गर्न आज मैले नेपाली काङ्ग्रेसका महामन्त्री कृष्ण प्रसाद चिटोलालाई टपटपका लागि छु छ कार्यक्रममा स्वागत छ धन्यवाद देखिनुहुन्छ होइन परिस्थिति त्यही छ अब सुशीलाको निधनले हामी सबै भाव्यवल छौँ र अत्यन्त ठुलो क्षति हामीलाई महसुस भएको छ त्यो पनि अत्यन्त असामायिक ढङ्गले भयो हामी सबै पार्टीका नेताहरू आफ्नो जिल्ला क्षेत्रतिर गएको बेलामा भयो र हामीले राति मात्रै खर पायौँ दुई बजे तिन बजे चार बजे यस्तै गरेर र रा। हामी अचानक हिजो आइपुग्यौँ काठमाडौँमा खालि शेरबहाजी प्र रामचन्द्रजी प्रकाश मन्जिर हुनुहुन्थ्यो तर हामी अधिकांश साथीहरू बाहिर थियौँ त्यसैले यो परिस्थिति नै त त्यो हुने त सिङ्गो पार्टी तपाईँहरू नेता एउटा महाधिवेशनको मुखमा रहिरहेको बेलामा पार्टीको एउटा मियो सभापतिको असामायिक निधन भएपछि अहिले पार्टीको नेतृत्वमा कस्तो असर पार्छ म पछि आउँछु तर एट लार्ज तपाईँको हामी आम नेपालीले पर्टिकुलरली सुशील कोइरालालाई कसरी सम्झिनुपर्छ सुशील कोइरालाको एउटा राजनीतिक पक्ष छ अर्को सामाजिक पक्ष छ र अर्को आफ्नो निजी जीवन छ उहाँको निजी जीवन सबभन्दा महत्त्वपूर्ण ढङ्गले मैले हेरिराखेको छु अत्यन्त सरल र सहज जीवन उहाँ जिउनु भयो सादगीपूर्ण जीवन hmm. जिउनु भयो उहाँले मितवयी हुनुहुन्थ्यो कहिल्यै उहाँले भोगविलास ऐसाराम सोच्नु भएन उहाँले ठुलो सानो कार्यकर्ता भनेर भेदभाव पनि गर्नु भएन उहाँको बेडरुमसम्म नै कार्यकर्ताहरूको पहुँच थियो <laughs> पुग्न सक्दथे कसैलाई कुर्सीमा कसैलाई भुइँमा पनि राख्नु भएन आफू माथि अरू तल पनि राख्नु भएन यो यो जीवनशैली चाहिँ उहाँको मलाई के लाग्छ भने राजनीतिमा लाग्ने नेताहरूका लागि सबै mm -hmm. पार्टीका सबै नेताहरूका लागि अनुकरणीय छ सरल जीवन सहज जीवन मितवेय जीवन सादगीपूर्ण जीवन आजको आवश्यकता हो हाम्रो समाजमा राजनीतिमै आवश्यक हो संसारमै मेरो आफ्नो विचारमा अझ mm -hmm. नेपालमा हाम्रो समाजमा यो अत्यन्त आवश्यक हो एउटा पक्ष छ उहाँको जीवनको व्यक्तिगत जीवनको शैलीमा हेर्ने हो भने उहाँले कुनै नै मानिसलाई विमुख गराउनु भएन जुनसुकै समस्या लिएर आए तापनि सक्ने uh -huh. आफूले हो नसक्ने कसैलाई अनुरोध गर्नु हो कति काम भयो होला कति भएनलाई अलग कुरा छ यस्तो हुन्छ तर उहाँ निरन्तर लाग्नुभयो तेस्रो उहाँले बिपी कोइरालादेखि गिरिजाबाबुसँग उहाँले अत्यन्त ठुलो सहयोग पुऱ्याउनु विश्वेश्वर प्रसाद कोइरालालाई पनि ठुलो सहयोग पुऱ्याउनु भयो र गिरिजा प्रसाद कोइरालाको नेतृत्वलाई पनि ठुलो सहयोग पुऱ्याउनु भयो र निरन्तर रहनु भयो मान्छे कहिलेकाहीँ अत्यन्तै ठुला धेरै मेहनती काम गर्छन् तर निरन्तर रहँदैनन् कति लामो चिन्जान हो यहाँको मैले सुशीलालाई एकदम नजिकबाट चिनेको चाहिँ पैँतिस सालदेखि एकदम नजिकबाट चिनेको चिनेपछि र सबभन्दा बढी उहाँको सँगको यताको दिनको सम्पर्कमा अठचालिस सालपछि त एकदमै भयो पार्टीभित्र पनि हामी एउटै टिममा रह्यौँ अझ हलहरी काण्डपछि जब गिरिजाबाबुले प्रधानमन्त्रीबाट राजीनामा गर्नुभयो भएको र हाम्रो पार्लियामेन्ट्री पार्टीमा संसदीय दलमा जब नेताको निर्वाचन आयो हामीले mm -hmm. सुशीलदालाई सघायौँ शेरबहाजी हुनु एउटा एकजना होइन शेरबाजी निर्वाचित हुनुभयो प्रधानमन्त्री हुनुभयो सुशीला हुन सक्नु भएन थोरै मत आयो उहाँको त्यसपछि एउटा हामीमा एउटा अठोट जस्तो बन्यो गिर्जापछि सुशीलालाई गिर्जाको कुर्सीमा पियाउने सभापतिको कुर्सीमा र काङ्ग्रेसले पाउने प्रधानमन्त्रीको कुर्सीमा गिरिजाको जीवनकालपछि भन्नाले mm -hmm. गिर्जाबाबुबको राजनीतिक जीवनपछि भनेका थियौँ हामीले होइन नभन्दै त्यो कार्यदिशामा हामी सफल पनि भयौँ त्यो गन्तव्यमा हामी पुग्यौँ पनि राजनीतिक रूपबाट हेर्दा यो बिचमा धेरै उहाँसँग हामी जोड्यौँ धेरै छौँ यसमा ठिक छ पर्टिकुलरली जनताले सम्झिने भनेको एउटा नेताले यो मुलुकलाई के गुण लगायो भनेर लिस्ट गर्नुभयो भने सुशील कोइरालाले के गुण लगाउनु भयो देशलाई धेरै छन् अन्तिम क्षणको कुरा सम्झिने भने संविधान निर्माण सबभन्दा महत्त्वपूर्ण पक्ष हो संविधान निर्माण उहाँले महत्त्वपूर्ण भूमिका खेल्ने भयो संविधान सभामा रहेर मात्र होइन पहिलो संविधान सभामा उहाँ निर्वाचित हुन सक्नु भएन बाँकीबाट म पनि झापाबाट निर्वाचित हुन सकिनँ म पनि हारेकै हो दोस्रो संविधान सभाको निर्वाचन हुनु अगाडि उहाँ नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति हुनुहुन्थ्यो गिर्जाबाऊ पछि हाम्रो दुईवटा पार्टी नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक दुईवटा एक भएपछि <laughs> सुशील कोइरालालाई कार्यवाहक सभापतिको रूपमा सम्झौता भयो र गिर्जाऊकै जीवनकालमा कार्यवाहक सभापति पनि भन्नुभयो र mm -hmm. गिजाऊ पछि त उहाँ स्वाभाविक कार्यवाग भनिहाल्नु हो र बाह्रौँ महाधिवेशनभन्दा अगाडि महासमिति हाम्रो बैठक mm भयो -hmm. गिर्जाबुबुकै जीवनकालमा हामीले विधान सञ्चालन गऱ्यौँ तर त्यो बाह्रौँ महाधिवेशन गिर्जाबाबु रहनु भएन mm -hmm. कार्यवाह सुशीलदाकै अध्यक्षतामा हामीले बाह्र माच सम्पन्न गऱ्यौँ र निर्वाचन भयो उहाँ निर्वाचित हुनुभयो यो पहिलो संविधान सभाबाट संविधान नबनेपछि uh -huh. चार वर्षमा पनि संविधान आएपछि र निर्वाचन पनि नहुने परिस्थिति बनेपछि राजनीतिक वृत्तबाट अत्यन्त ठुलो खैला बेला नेपालको राजनीतिमा भन्यो uh -huh. र कसरी दोस्रो संविधान सभाको निर्वाचन गराउने भन्ने अत्यन्त ठुलो प्रश्न प्रश्नक्ष प्रश्न हाम्रो सामु उपस्थित भयो हामी बाबुरामजीको सरकारले घोषणा गरेको निर्वाचन नमान्ने उहाँहरू हामीलाई नमान्ने यो परिस्थितिमा हामीले प्रधान न्यायाधीशलाई खिल्लाजीलाई प्रधान लगेर पनि निर्वाचन सम्पन्न गरौँ भन्ने मान्यता साह्रो जो यो जोखिम थियो त्यो जो डेमोक्रेटिक सिस्टममा लोकतान्त्रिक पद्धतिमा हामीले नै कुरा उठाएको लोकतान्त्रिक पद्धतिमा हामी त लोकतान्त्रिक पद्धतिका हो नि त जसको एउटा मूलभूत तत्त्व ठिक छ मान्यता शक्ति पृथकीकरणको सिद्धान्त मानिन्छ व्यवस्थापिका कार्यपालिका न्यायपालिका अलग रहन्छन्यायपालिकाको प्रधान न्यायाधीशलाई त्यो कुर्सीबाट नहटाइकन छँदा छँदै अगाडि प्रायः कुर्सीमा ल्याउनु जोखिम थियो तर उहाँले त्यसलाई आँट गर्नुभयो त्यो निर्वाचन नभएको भएदेखि धेरै चिज जोखिममा पर्थ्यो उहाँ धेरै कठिन हुन्थ्यो आँट गर्नुभयो हाम्रो पार्टीको नेताको हैसियतले सबै पार्टीसँग एकता पनि बन्यो त्यसमा त्यो इस्युमा र निर्वाचन सहज बन्यो र निर्वाचन बन्यो त्यसपछि उहाँ दलको नेता बन्नुभयो प्रधानमन्त्री बन्नुभयो प्रधानमन्त्री बनिसकेपछि अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गर्नुभयो दलहरूको बिचमा समझदारी गराउन सहज वातावरण निर्माण गर्न इस्युलाई सेटलमेन्ट गर्न म आफै मसुदा समिति सभापति बन्नु पुग्यो धेरै इस्युजहरू थियो धेरै विवादहरू थियो तपाईँ त दोहोरो भूमिकामा काम गर्नु पार्टीभित्र महामन्त्री हुनुहुन्थ्यो सहपतिसँग काम गर्दै हुनुहुन्थ्यो अर्को गुरुमा तपाईँ संविधान सदन समितिको सहपति हुनुहुन्थ्यो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले संविधान निर्माणमा हामी जति साथीलाई जिम्मेवारी दिनुभएको थियो पार्टीको तर्फबाट जुन जुन तहमा राखेर भए पनि अत्यन्त ठुलो विश्वास गर्नुभयो कतिपय मुद्दाहरूमा हामीले दिएको सुझावलाई उहाँले सहज मानिदिनुभयो राजनीतिक दलको शीर्ष नेताहरूको बैठकमा उहाँ अत्यन्त सरल ढङ्गले प्रस्तुत हुनुभयो प्रधानमन्त्री सुशील कैराला ओके okay. कहिले असजशील गर्नु भएन कैयौँ मिटिङ गर्नुभयो उहाँ बिमारी अवस्थामा पनि त्यस बेला उहाँको स्वास्थ्य ठिक होइन हामीले बुझ्दा तर उहाँले okay. त्यसो बिमार कहिले सो गर्नु भएन ओके अक्सर धेरै मान्छेको एउटा गुनासो के छ भने नेपाली राजनीतिमा राजनीति गर्नेहरू चाहिँ साह्रै धेरै लोभी पापी भए भ्रष्टाचारीहरू भए नेपाली राजनीतिमा आउने नेताहरूले के सिक्न सक्छन् सुशील कोरेलाबाट स्वच्छ जीवन अहिले मैले भने सरल जीवन सादगीपूर्ण जीवन जुन अघि मैले भनेको छु सहज जीवन त्यसैको प्रस्तुति थियो उहाँको स्वच्छता ओके okay. उहाँको क्लियर पर्सनालिटी कुनै लोभलालस गर्नु भएन उहाँको आफ्नो निवास छैन उहाँको काठमाडौँ मात्रै होइन बाहिर पनि छैन दाजुभाइ कहाँ बस्ने हो बाहिर जाँदा साथीभाइ कहाँ बस्ने हो hmm. कुनै चिज उहाँले सञ्चय केही पनि गर्नु भएन hmm. मैले बुझेको हो hmm. आज उहाँले छोडेर गएको धन सम्पत्ति दौलत जुन भौतिक चिज हो त्यो केही hmm. छैन तर उहाँले दिएको केटा विचार छ एउटा कार्य दिशा छ चा, जुन चाहिँ अमर छ चा, हाम्रा लागि पछिल्लो पटक पर्टिकुलरली सोह्र बुधे सहमति कार्यान्वयन गर्ने सिलसिलामा या अथवा नेकपा एमालेका केपी ओलीले प्रधानमन्त्री बनाउने कुरामा तपाईँको र सभापति कोइरालाको मत बाजियो उहाँ प्रधानमन्त्रीको उम्मेद्वार भएरै छाड्न खोज्नुभयो पछिल्लो पटक आजको दिन सम्झिँदाखेरि कस्तो लाग्छ उहाँले गल्ती गर्नुभएको थियो अथवा त्यतिखेरको अवस्था ठिकै थियो मलाई के, मला के लाग्दछ भने मैले व्यक्तिगत रूपले पनि यो बाटो नजाउँ भनेकै हो तपाईँले सोधिहाल्नुभयो जुन कुरा आज मलाई भन्ने त्यतिखेर जुन कुरा आज मलाई भन्न आवश्यक लाग्दैन तथापि यो सार्वजनिक भएको विषय भएको हुनाले त सोधेको हुँदा मैले यो जुन नेपाली काङ्ग्रेस एमाले माओवादी लगायतका दलहरूको बिचको एकताबाट विजय घार्जीको दल समेतबाट जुन राष्ट्र एकता बन्यो र स्वर्वी सहमति बन्यो जसका कारण संविधान बन्न सहज वातावरण बन्यो जसको अगुवाई पनि मेरो आफ्नो बुझाइमा राजनीतिक रूपबाट सुशील दाले नै गर्नुभएको त्यही बाटोबाट जाउँ भन्ने नै थियो मेरो आफ्नो त नेपाली काङ्ग्रेस राष्ट्रपतिले हुन्छ सुशीलला बने पनि हुन्छ अथवा सुशील सुशीलदाले भइरहेकी राष्ट्रपति रामबणजीलाई निरन्तर गरे पनि हुन्छ भन्ने मेरो व्यक्तिगत मत हो यो होइन अघिल्लो दिनसम्म त्यस्तै थियो तथापि भोलिपल्ट अब प्रधान उम्मेदवार बन्ने एउटा निष्कर्षमा निर्णयमा पुग्नुभयो अब जुन जुन कारणले उहाँ पुग्नुभयो होला हाम्रो पार्टीभित्र मतभेद त थियो नि त सबैलाई थाहा छ था था नि त होइन र योभन्दा अर्को मतलाई उहाँले मान्नुभयो उहाँ साथीहरूको धेरै कुरा सुन्ने नेतामध्य हो धेरै कुरा सुन्नुहुन्छ कहिले काहीँ त भन्थेँ अचम्मकै धैर्यता उहाँको साथीहरूको कुरा सुन्ने त्यो इस्यु मात्रै होइन धेरै इस्युमा लामो लामो साथीहरूको कुरा सुनिराख्ने होइन अब यसमा उहाँले उहाँलाई मात्रै भन्नु मिल्दैन यसमा अब अब अरू नेताहरू हुन्छ शेरबारजी हुनुहुन्छ रामचन्द्रजी हुनुहुन्छ होइन भयो अब यसको यसको पक्ष विपक्ष आफ्नो ठाउँमा छ यसको ठिक बेठिक आफ्नो ठाउँमा छ आजको दिनमा यसलाई धेरै मेरो आफ्नो कोण पनि म राख्न चाहन्न आजको दिनमा मैले यस्तो भनेको थिएँ मलाई आफैलाई चाहिँ के लाग्छ सुशील लाले सम्झना भने यो घटनाभन्दा अगाडिको महत्त्वपूर्ण राजनीतिक घटनामा <laughs> मेरो सुझावलाई सुशीलाले धेरै महत्त्वका साथ हेर्नुभयो मानेको पाउँछु म <laughs> चाहे शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण इस्यु बाँकी थियो गिजबाबुको ध्यावसान पछि <laughs> साह्रै मलाई गाह्रो परेको विषय एउटा थियो त्यो विषय भनेको माओवादीहरूको लडाकुहरूको समायोजन भएको थिएन शिविर oh. सधैँ थियो माओवादीको साथमा बन्दुक थियो सेना थियो hmm. गिजावको डेथ हो गिजाव र प्रचण्डको बिचमा मौखिक समझदारी केही भएका थिए hmm. जुन कुरा लागु नभएर बहुत ठुलो गाह्रो कठिनाई मुलुकलाई भएको थियो र त्यो मौखिक समझदारीको म साक्षी थिएँ hmm. hmm. त्यो कुरा सम्पन्न गराउनको लागि धेरै महत्त्वपूर्ण भूमिका हामी धेरैले खेलेका छौँ जसको म धेरै नजिकको कार्यकर्ता हुँ भूमिका निर्वाह गर्ने त्यसमा सुशील लाले मलाई हट दिनुभएको okay. okay. र त्यो समायोजनको सम्झौता पनि सुशील कोइराला प्रचण्डजी झरनाथजी आदि नेताहरूबाट सम्पन्न भयो त्यो पनि उहाँले टुङ्ग्याउनु भयो उहाँले गरेको त हस्ताक्षरबाट जुन गिरिजाबाबुले प्रारम्भ गरेको एउटा कार्यदिशा थियो उहाँको नेतृत्वमा हामी सबै पार्टी इन्भल्भ छौँ त्यसमा नेतृत्व गिरिजाबाबुको थियो गिरिजाबाबुको ध्यावसान पछि त्यसलाई टुङ्ग्याउने काममा पनि नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व सुशीलाले नै ने गर्नु हो त्यसमा पनि मेरो कुरा मान्नु हो उहाँले सुझाव मान्नु हो पूर्ण व्यक्तित्वको होला त्यो पनि हो नि त शिविर उठे को थे माओवादी हत्या छोड़े थे तो निष्कर्ष तो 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 भी थे तो वहाँ के हाथ पर टुंग होना पीस प्रोसेस को अर्क महत्वपूर्ण पार्ट हो बिल जो सुशीला तु अ सुशील कोईला प्रधानमंत्री भैस अर्क घटना से देखि बाहेको विस्तृत शांति समझौता में दुईटा आयोग गठन करने और दंडपीड़ित न्याय द सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन त्यो त्यो गठन गर्न सकिएको थिएन सकियो ओके तर सुशील प्रधानमन्त्री भएपछि दुईटै आयोग पनि गठन भयो नि त ओके ल अब पछिल्लो पटक आम मान्छेले सम्झिने भनेको उहाँको कार्यकालमा संविधान जारी भयो तपाईँ संविधान मसौदा समितिको सभापति हो त्यतिखेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो कस्ता खालका दबाबहरू आउँथे कति सजिलो थियो यो संविधान जारी गर्न यसमा आज धेरै छलफलमा किन गरौँ तर यति नै भन्न चाहन्छु अथवा अथवा कोइरालाजीको योगदान अथवा उहाँको अडान अलिकति यो यो यसको गाँठो फुकाउनलाई उहाँको कुनै रोल कति कुरा चाहिँ मान्छेको त्यो जति धेरै सादा जीवन र जति धेरै उच्च विचार हुन्छ चा, पोलिटिक्समा सबभन्दा ठुलो विपन्स नै त्यही होइन सबभन्दा ठुलो आधार नै त्यही होइन संविधान निर्माण गर्न विवादहरूलाई सेटलमेन्ट गर्न निष्कर्षमा पुर्याउन हामीले जति पनि काम गरौँ जति पनि निर्णय लियौँ म आफै मसुदा सिंह साहुति जति पनि oh. निर्णय लिएँ मेरो आड त उहाँ नै हो नि उहाँकै hmm. अगुवाई हो नि उहाँकै नेतृत्व हो नि उहाँको नेतृत्व नभएको भए कसरी संविधान टुङ्गोमा पुग्थ्यो त कसरी संविधान घोषणा हुन्थ्यो त मुख्य विवादका विषयहरू सम्झनुहुन्छ कसरी कुन लेभलको डायलग हुन्थ्यो तपाईँहरू कसरी आफ्ना विचारहरू राख्नुहुन्थ्यो अरू साथीहरूले कसरी विचार राख्नुहुन्थ्यो कोइरालाजीको भूमिका कस्तो को हुन्थ्यो मुख्यतया संवाद समितिमा राजनीतिक विषयहरू प्रवेश हुने हो त्यहीँबाट सेटलमेन्ट त्यहीँबाट निष्कर्षहरू निस्कने हुन् राजनीतिक रूपबाट स्वरमुधी सहमति भइसकेपछि पछिल्लो पटक संवाद समितिले एउटा समिति बनायो बाबुराम भट्टराईजीको अध्यक्षतामा र पाँच सदस्य हाम्रो तर्फबाट सुशील कोइला रहनुभयो पार्टीको सभापतिको हैसियतले रहनुभयो प्रधानमन्त्री हुनुहुन्थ्यो प्रसन्नजी रहनुभयो केपी ओलीजी रहनुभयो विजय गजदारजी रहनुभयो त्यहीँबाट धेरै विषयहरू टुङ्गोमा पुर्याइयो म मसुदा समितिको सभापति भएर मसुदा गर्दाखेरि जे समस्या पऱ्यो औपचारिक अनौपचारिक अनेक ढङ्गले हामी म त्यो समितिमा बसेँ हामीहरू बस्यौँ म बसेँ धेरै पटक नेता से भयो अंत टुंग नेता संयुक्त रूप से बस्ने युष्हरला निष्कर्ष में पुर्याउने सहमति में फिराने जो तरीका एकजच औपचारिक नगर पटक अनौपचारिक टुंगीने अवस्था में बस्ने यो पीस प्रोसेस को सबंधा विशेषतः रह एकजुट औपचारिक बैठक में बसर हमने सलफल करौपचारिक तो वन टू वन एक्लै एक्लै कहिले दुई पक्ष कहिले तिन पक्ष कहिले चार पक्ष आदि भएर अनि मात्रै औपचारिक बैठक बसेपछि सार्थक निष्कर्ष सा निस्केको छ यस्तै यो संविधान निर्माणको पनि अन्तिम क्षणको मुख्य मुद्दामा मुख्य मुद्दा भन्छु म सम्वाद समितिले बनाएको जुन समिति छ जुन uh -huh. समितिमा सुशील कोइरा रहनु हो तर उहाँले निर्णय लिने बेलामा पार्टीका प्रमुख साथीहरू नेताहरू भएको छैन okay. महत्त्वपूर्ण निर्णय लिने बेलामा छोड्नुभएको छैन एक्लै पनि गर्नु भएन पार्टीका साथीहरूलाई लिएर नै गर्नुभयो हाम्रो सुझाव लिएर नै गर्नुभयो उहाँले मान्नुभयो उहाँकै हस्ताक्षरबाट हामी टुङ्गमा पुगेका छौँ हाम्रो पार्टीको तर्फबाट यो उहाँको सबभन्दा ठुलो विशेषता रह्यो मेरो आफ्नो बुझाइमा पार्टीलाई सही ढङ्गले कसरी लिएर जान सकिन्छ त भन्दा पार्टीका सबै साथीहरूलाई साथमा लिएर उहाँ निर्वाचित भएपछि पार्टी सभापति निर्वाचित भइसकेपछि निर्वाचित हुन नसक्नुभएका शेरबहादुरलाई साथमा नलिकन अर्को ढङ्गले पनि हुन सक्नुहुन्थ्यो होला नि त तर गर्नु भएन पहिलो मनोनयन नै उहाँले शेरबाजीबाट सुरु गर्नुभएको छ यस्तै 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 ठ्याक्कै कार्यशैली उहाँले राज्य सञ्चालन पनि देखाउनुभयो सहमति सकार्य एकताको देखाउनु अर्को एउटा महत्त्वपूर्ण पक्ष यो हो उहाँको ओके okay. जस्तो त्यतिखेर प्रशस्त विवादहरू भए शासकीय स्वरूपको कुरामा अथवा बहुलवादको कुरामा न्याय प्रणाली अथवा सङ्घीयता सीमाङ्कन त्यतिखेर त अरू इन्टरपार्टिजहरूको इन्भल्भमेन्ट छ स्टेक होल्डर्सहरू त धेरै छ नि धेरै <laughs> काङ्ग्रेसीहरूले त्यो उहाँको त समन्वयकारी भूमिका जुन महत्त्वपूर्ण थियो भनेर जुन भन्छन् नि एक्ज्याक्टली के भन्न खोजेको कस्तो खालको समन्वय त्यो एउटा पर्सनालिटीले पनि फरक पारिरहेको थियो अथवा एउटा पिस प्रोसेसको एउटा विटनेस गिर्जाबाऊको नजिकको एउटा पात्र तपाईँहरू दुईजना त्यो विटनेस त्यसले पनि फरक पारिरहेको थियो अन्त के एक्ज्याक्टली के भएको थियो मुख्यतया तिनवटा मुख्यतया तिनवटा कुराले हामीलाई प्रभाव पारेको हामीलाई जिम्मेवारी बोध भएको पनि हो पहिलो कुरो शान्ति प्रक्रियामा गिरिजाप्रसाद खेराला कोइरालाले खेलेको भूमिकाबाट दिएको नेतृत्वको कारणबाट उहाँको नेतृत्वमा जसरी सारा पार्टी एक भए होइन राष्ट्रिय एकताको छाता छातामुनि सबै पार्टीले एक गरेर जुन जुन नेपालको राजनीति अगाडि बढाउनु भयो गिरिजाप्रसाद कोइरालाले उहाँ त सहमतिको प्रधानमन्त्री हो नि त्यसले हामीलाई प्रभाव पारेको थियो एक त्यही बाटोबाट मात्रै नेपाल अगाडि जान सक्छ है राष्ट्रिय एकताको बाटोबाट राष्ट्रिय एकता भनेको सबै दलहरूलाई एकताबद्ध गरेर हिँड्ने बाटो भन्ने सहमति सहकारी एकता मेलमिलाप जे भन्नुहोस् त्यो बाटो त्यसले प्रभाव दोस्रो व्यावहारिक र साङ्गठनिक रूपबाट हामीलाई जिम्मेवारी आयो हामी संसदमा सबभन्दा ठुलो पार्टी भन्यौँ एक त्याई हामी मात्रै भयौँ हामी बेगर संविधान आउने थिएन हामीले चाहेको भए हामी मात्रैले पनि ल्याउन सक्दैन थियौँ नेपाली काङ्ग्रेस चेमाले माओवादी लगायत अन्य दलहरूसहितलाई जोडेर नै संविधान आउने कुरा हो सङ्ख्याकै हिसाबले पनि त्यो कारणले पनि हामी सबभन्दा ठुलो पार्टी भएको हुनाले नेतृत्व हामीले दिनुपर्छ वैचारिक त्यो जिम्मेवारी हामीलाई रह्यो तेस्रो हाम्रै सभापति सुशील कोइला प्रधानमन्त्री बन्नुभयो त्यसले पनि उहाँलाई जिम्मेवारी थियो तिनवटा गिजा प्रसाद कोइलाको धेरै भएको नाताले ठुलो पार्टी भएको सभापति भएको नाताले प्रधानमन्त्री भएको नाताले हामीलाई ना प्रभाव पारेको थियो ते। त्यसैले समन्वय गर्ने त जिम्मेदारी नै प्रधानमन्त्रीको हातमा रह्यो नि सुल कोइराला सबै नाताका बावजुद पछाडि फेरि अरू त्यति नै धेरै दबावहरू पनि थिए होला नि कस्ता कस्ता दबाब झेल्नु पर्यो सुशील कोइलाले पर्टिकुलरली पछिल्लो समयमा कस्ता कस्ता दबाब झेल्नु पर्यो सुशील कोरेलाले पर्टिकुलरली पछिल्लो समयमा सत्तामा शक्तिमा आउँदाखेरि त प्रशस्त दबाबहरू पनि आउँछन् दबाब त थुप्रै आउँछन् तर मुख्य कुरा के भने उहाँले अधिकारको सबभन्दा कम प्रयोग गर्नु गर्नुभयो दबाब भयो दुईवटा चिज छ अधिकारको उच्चतम प्रयोग गरेर दबाबलाई छेक्ने अधिकारको न्यूनतम प्रयोग गरेर दबाबलाई टार्ने मैले आफ्नो बुझाइमा के छ भने सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो कार्यकारी प्रमुख उहाँ नै हो नि देशको उहाँले कतिपय विषयमा आलोचना पनि खप्नु पऱ्यो निर्णय दिनु भएन भन्ने निर्णय नदिने उहाँको भित्री एउटा इच्छा सबैलाई समेट्ने नै हो उहाँले लिएको निर्णयबाट कसैलाई चोट नपरोस् भन्ने नै थियो कसैलाई अप्ठ्यारो नपरोस् भन्ने नै कसैको भावनामा दुःख नपरो चोट नपरोस् भन्ने नै हो किन समय निर्णय दिनुमा सुल्लाले भन्दा थियो कति नै तर सबलाई समेट्ने प्रयास उहाँले गर्नुभयो अधिकारको न्यूनतम प्रयोग गर्नु हो सबको भावना बटुल्नु हो सबलाई साथमा राख्नु हो र निष्कर्ष दिनु हो तब त त्यो निष्कर्षलाई तर अनफोर्चुनेटली उहाँले जारी गरेको संविधान त्यसले आज यत्रो विध्वंस भयो कसैको भावना समेट्न सकेन त्यसले उहाँ सबैलाई समेट्नुहुन्थ्यो हुं, सबैको भावना समेट्नुहुन्थ्यो कसरी आधार के रहेछ यो पक्ष पनि त छ नि त हामी प्रतिपक्षमा पुगिसकेपछि फेरि सुशील कोइरालाले नै अगुवाई गर्नु हो मधेस केन्द्रित दलहरूलाई संसदमा ल्याउने साथमा ल्याउने वार्तामा ल्याउने अवरोध नाकाबन्दी आदि इत्यादि जे भन्नुहोस् त्यसलाई खुलाउने आदि क्षेत्रमा नि त उहाँले काम गर्नु पनि तर त्यतिखेर संविधान जारी गर्ने पनि बरु अलिकति ढिलो गरौँ तर मधेसी साथीहरूलाई नछुटाउँ भन्ने पक्षमा त हुनुहुन्थ्यो होइन एउटा निष्कर्ष थियो हाम्रो अलिकति ढिलाइले कति ढिलाइ हुन्छ भन्न सकिन्न तर प्रेसर चाहिँ गजबको प्रेसर थियो संविधान जारी गर्नुपर्नेछ तपाईँको आफ्नो पार्टीको महाधिवेशन गरेर त्यहाँभित्रको एउटा सङ्कट टुङ्गाउनु पर्नेछ सत्ता पहिलेको सम्झौता सम्झौताअनुसार केपिओललाई हस्तान्तरण गर्नुपर्नेछ प्रशस्त तनाव मान्छे स्वयं पूर्ण रूपमा स्वस्थ नभएको अवस्था सम्झिनुहोस् त दबाब छ त्यसलाई उहाँको दृढ सङ्कल्प दृढ इच्छा शक्तिले छेल्यो मुख्य कुरा mm -hmm. के हो भने पहिलो संविधान सभा दुई वर्षका लागि थियो हामी दुईपटक गएर चार वर्षसम्म पुऱ्यायौँ थपेर संविधान संशोधन गरेर म्याथ थपेको त्यो असफलताबाट हामीले पाठ सिकेका थियौँ र निर्वाचन गर्नु अगाडि नै एक वर्षभित्र संविधान जारी गर्ने भन्यो माघ आठ गते संविधान सभाबाट संविधान घोषणा गर्ने कार्यतालिका नै बनायौँ एक वर्षको जब त्यो माघ आठ गतिमा संविधान घोषणा गर्न सकिएन फेरि यो संविधान सभा असफल हुन्छ कि भन्ने चिन्ताले हामी सबैलाई एक ठाउँमा फेरि उभ्यायो माघ आठ गत्ते अगाडिसम्म केही अघि दिन अगाडिसम्म पनि नेपाली काङ्ग्रेस एमआलएको साथमा आएको नआएको एमादी पार्टी र मधेस केन्द्रीय दल विजय खाडारीको पार्टी त्यसपछि हाम्रो साथमा ल्यायौँ त्यस कारण उहाँको महत्त्वपूर्ण भूमिका रह्यो र सोह्र मुदे सहमति भएपछि संविधान घोषणा गर्ने अवस्था हामीहरू पुग्यौँ बनाउने अवस्था हामीहरू पुग्यौँ अनेकौँ दबाब त चारैतिरबाट आउँछ नि यो संविधान कम्प्रोमाइजको संविधान छ आफ्नो अनुकूल संविधान बनाउनु त सबैले दबाब हालेका छन् नि त आफ्नो अनुकूल नेपाल सानो देश छ भूपरिवेष्ट देश छ गरिब देश छ आर्थिक स्थितिले धेरै पछाडि छौँ हामी हामीमा चौथै दबाब छ राज्य कमजोर छ चा, बहुमत कसैको छैन दुई तिहाइको त आएन मिलिजुली सरकार छ यो अवस्थामा एकता निर्माण गरेर जानुभएको त विकल्प छैन नि त यो राष्ट्रका लागि त्यसैले सुशील कोइलाले सोच्नु भयो प्रधानमन्त्री बन्ने मात्र कल्पना गर्नु भएन नि सुरु कि हेर्नुहोस् नि इतिहास प्रधानमन्त्री बन्ने मात्र कल्पना गर्नुभएको भए एमाले सहितको सरकार किन बनाउनु पर्थ्यो र उहाँले एमाले सहितको सरकार बनाएर यसको नेतृत्व गर्ने जिम्मेवारी उहाँले कहाँ लिनुभयो कि कङ्ग्रेस र एमाले मिलिसकेपछि दुईटै पुऱ्याउन सकिन्छ न्यूनतम ल्याउनु त सर्वसम्मतिले सबै ल्याउनु पनि चाह नि जुन कुरा हामीले पहल गऱ्यौँ निरन्तर पहल गऱ्यौँ पछिल्लो पटक इस्यु सेटल गर्न नसकेर इस्यु सेटल गर्न नसकेर विवादलाई हामी निष्कर्षमा पुर्याउन सकेर जसरी पहिलो संविधान चाहनु सकेन र असफल भयौँ त्यसै नै असल भइन्छ होला तर जति सक्यौँ त्यसलाई सेटलमेन्ट गरेर जाउँ तर संविधान संसद मार्फत त पछि विवादहरू सेटलमेन्ट हुँदै जान्छन् नि त संसारभरिको संविधान कसरी बने हामीले हेऱ्यौँ दुनियाँको त्यही भारतको हेरौँ अमेरिकाको हेरौँ शत प्रतिशतले संविधान घोषणा गर्न गाह्रो छ तर संविधानभन्दा न्यूनतम दुई तिहाई चाहिन्छ mm -hmm. दुई तिहारले संविधान जारी गर्न सक्छ मान्यता यही हो डेमोक्रेटिक सिस्टममा संविधान बनाउने त्यो जारी गरेको संविधानमा क्रमिक रूपबाट सबैलाई सहभागी गरेर हिँडाउन सकिन्छ भन्ने मान्यता हो संविधानवादको विकासमा राजनीतिक विकास क्रममा संविधानलाई संशोधन गरेर सिङ्गो देशलाई त्यसमा हिँडाउन सकिन्छ भनेर मान्यताबाट हामी अगाडि बढ्यौँ यसलाई सुशील कोरिलाई नेतृत्व दिनुभयो अलिकति ढिलाइ गर है भन्ने कुराले कति महिना कति वर्ष लाग्छ भन्ने कुरा त कुनै टुङ्गो हुन्न नि त राजनीतिमा यो खेलमा विगतको संविधान छाप परेको छ नि त त्यो अनुभवको आधारमा हामी दृढतापूर्वक घुम्यौँ र संविधान ल्यायौँ त्यसलाई नेतृत्व सुशील कर्लाले दिनुभयो किन प्रधानमन्त्री त उहाँ नै हो नि त ठुलो पार्टीको सभापति उहाँ नै हो नि त यसरी बुझ्न सक्नुपर्छ हामीले जति गऱ्यौँ उहाँकै नेतृत्वमा त गऱ्यौँ नि त काम तर कहीँ कहीँ त मत बाज्य तपाईँका सोलबुद्धि कारणको सिलसिलामा संविधानको इस्यु नै इस यस्तो विषय हो हरेक पार्टीमा नेताहरूको सांसदहरूको बिचमा मतभेद छ हुन्छ स्वाभाविक छ आज पनि छ भोलि पनि हुन्छ पार्टी पार्टीको बिचमा त हुने नै भने संविधानका मूलत विषयमा अन्तर्वस्तुमा अझ त्यसमा पनि संतामा प्रवेश गरेको नेपालमा संहिताको हामीले अनुभव छैन हामीले देखेर जानेका छौँ भारतको अमेरिकाको स्विजरल्यान्ड आदि देशहरूको हामीले पढेर जानेका छौँ संसारमा सङ्घीय शासन प्रणाली भएका मुलुकहरूको तर नेपालले आफै त सङ्घीय व्यवस्था अभ्यास गरेर अनुभव हासिल गरेको छैन अनुभवको आधारमा धेरै कुरा हामी सुधार लिएर जान सक्छौँ भोलिका दिनमा त्यसरी कस्तो संता राम्रो होला प्रदेश कस्तो राम्रो होला कतिवटा होला केन्द्र प्रदेश स्थान त अधिकार कस्तो होला कसरी बाँडफाँड गर्नुपर्ला कसरी गर्दाखेरि नेपाल चिरकाल काल पर्यन्त भविष्यसम्म रहिरहन्छ नेपालको मौलिकता रहिरहन्छ नेपाल सारा नेपालीहरूले चाहे तराई होस् पहाड होस् हिमाल होस् नेची महाकाली सबैतिरका जनताले सबै धर्म संस्कृति वेशभूषा भाषाका आम नेपाली जनताले हामी नेपाली हो भने गर्व गर्न सक्ने गरी भविष्यसम्म नेपाल रहने गरी संविधान बनाउनु यत्रो धेरै विवादको बिचबाट धेरै जटिल विषय थियो नि त त्यसमा पनि आज भन्छु म तपाईँलाई नेपाली काङ्ग्रेस पार्टी एमाले मार्क्सवादी लेनवादी पार्टी माओवादी भर्खरै बन्दुक छोडेर संविधान सभामा लोकतन्त्रको अभ्यास गरेर पार्टी अनि मधेस केन्द्रीय दल मधेसको मुद्दा उठाएर दल गरिरहेको पार्टी जातीय मुद्दा उठाएर गर राजनीति गरेका दलहरूको बिचबाट संविधान ल्याउनु आफै जटिल विषय हो नि त हामी सही पार्टीको अपेक्षा अनि हामी हामी यसरी अत्यन्त फरक दृष्टिकोण फरक विचार फरक मतका पार्टीहरूको बिचबाट संविधान ल्याउने जटिल कार्य थियो त्यसलाई सहजीकरण गरेर संविधान ल्याउनको लागि अगुवाई गर्नुभयो नेतृत्व दिनुभयो सुशील कोर्लाले जसले गर्दा सत्तरी वर्षदेखिको नेपालको सपना पुरा भएको छ तपाईँले करेक्ट गर्न पाउनु हो भने सुशील कोर्लाले गर गरेका कुराहरू के के करेक्ट गर्न चाहनुहुन्छ कुनै त्यस्तो गलत निर्णय अथवा अलिकति विवादित निर्णय पनि केही के गर्नुभयो को सुशील कोर्लाले गर मलाई लाग्दैन त्यस्तो कुनै ठुलो विवादको निर्णय उहाँले गर्नुभयो भन्ने कुरा मलाई लाग्दैन त्यस्तो कुनै गल्ती गर्नुभयो ठुलो यो दिन यो बाटो अप्नाएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई त्यस्तो लाग्दैन त्यस्तो खासै लाग्दैन खालि अगि तैयार सो ए प्रसंग अंतिम क्षण में आज प्रधानमंत्री को संविधान को कार्य जटिलता खड़ा कि होने मैं तर वहाँ पश्चिम बारम्बार तमला याद होता प्रतिपक्ष में पुगि सके प्रमुख प्रतिपक्ष को दल को नेता खैसियत कांग्रेस के सभापति कोसियत ले पूर्व प्रधानमंत्री आपने नेतृत्व में संविधान आयोग संविधान कारण नहोस् होने उदेश्य चित्त दुखाएर बाहिर गएका असन्तुष्ट पक्षले ल्याउने काम त्यो बाटो एउटा थियो त्यो द्याट्स अ भेरी पोजिटिभ पोइन्ट तर आम धेरै मान्छेले त्यत्रो मुलुकको प्रधानमन्त्री भएर संविधान जारी गरिसकेपछि फेरि त्यो प्रधानमन्त्रीको लोभमा चाहिँ फस्नु थियो त्यत्रो मुलुकको प्रधानमन्त्री भएर संविधान जारी गरिसकेपछि फेरि त्यो प्रधानमन्त्रीको लोभमा चाहिँ फस्नु हुँदैन थियो उहाँको प्रधानमन्त्री पदको लोभ थियो धेरै मान्छेले लालसा देखाउनु भयो लोभ गर्नुभयो भनेर भने त्यो लोभ थियो बाध्यता थियो अथवा दबाव थियो अथवा यो संविधान कार्यान्वयनका लागि अरू कसैले गर्न सक्दैनन् भन्ने अविश्वास थियो कस्तो स्टेट अफ माइन्ड थियो त्यतिखेर कुनै लोभ लालसा होइन साक्षीहरूको सुझाव हो मेरो आफ्नो बुझाइमा ख्यक साथीहरूको पार्टीका केन्द्रीय समितिका साथीहरूको बहुसङ्ख्यक साथीहरूको सुझावमा उहाँले निर्णय दिनुभयो तपाईँको पार्टीको बहुसंख्यक साथीहरूले आम मान्छेको सेन्टिमेन्ट चाहिँ बुझ्दा रहेन होइन इन्ट्रेस्टिङ रहेछ नि पोलिटिक्स कहिलेकाहीँ पोलिटिक्स त्यस्तो हुन्छ नि त त्यो आम मानिसको इच्छा के थियो भन्ने कुरा त अझै मूल्याङ्कन गर्न बाँकी छ नि okay. त ओके एउटा मियो गुमाउनु भएको अवस्था पार्टीको सभापति गुमाउनु भएको अवस्था महाधिवेशनको मुखमा आउनुहुन्थ्यो कहाँ आउनुहुन्थ्यो झापामा आउनुहुन्थ्यो झापामा घरमै थिएँ राति बजी थाहा पाउनुहोस् है करिब दुई अस्ति दुई सभा दुई तिर होला राति मेरो फोन उठेनसम्म भर्खर एक बजीतिर सुतेको थिएँ त्यो दिन त्यही साढे बाह्रै कता भए त्यो सुत्ने होला साथीहरूसँग गफ गरेर होइन मलाई राति मेरो अर्को मसँग हिँड्ने प्रहरी भाइले ल्याएर दिनुभयो ढोगा ढोगे गाडे अनि मैले थाहा पाएँ घटना होइन त्यसैले अब सुत्ने कुरा भएन अनि बिहानै विराटनगर हामी पहिलो फ्लाइट पक्रेर काठमाडौँ आइपुग्यौँ र हिजो पार्टी अफिसमा हामी पुग्यौँ साढे एघार बजीतिर सिङ्गो पार्टी पङ्क्ति अहिले महाधिवेशनको मुखमा बसिरहेको अवस्थामा एउटा मियो गुमाइरहँदाखेरि अब अब काङ्ग्रेसका चुनौतीहरू के देख्नुहुन्छ एउटा महामन्त्रीका हैसियतले विशेष प्रसाद कोइराला <laughs> सुवर्ण शमशेर गणेशमान सिंह कृष्ण प्रसाद भट्टराई गिरिजाप्रसाद कोइराला हो र अहिले विशेष सम्म आइपुग्दा mm -hmm. नेपाली काङ्ग्रेस पार्टीले एउटा कार्यदिशा तय गरेको छ एउटा गन्तव्य तय गरेको छ एउटा mm -hmm. शान्त समृद्ध स्वाधीन स्वतन्त्र नेपालको राष्ट्रियता लोकतन्त्र समाजवाद र आजको दिनमा आएर समावेशी सहभागिता का मूलभूत पक्षलाई लिएर र समृद्ध राष्ट्र निर्माण गर्ने एउटा अभियानको गन्तव्य हामीसँग छ mm -hmm. र उहाँले निर्माण गरेकै बाटोमा सुशीलासम्म आइपुग्दा हामी नेपालमा दिगो शान्ति चाहन्छौँ सुशासन चाहन्छौँ समग्रमा विकास चाहन्छौँ mm -hmm. र एक समृद्ध राष्ट्र निर्माण गर्न चाहन्छौँ आम नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गरेर बलियो राष्ट्र निर्माण गर्न चाहन्छु त्यही गन्तव्य हो यो आगामी महाधिवेशनमा यो कार्यदिशामा अगाडि बढ्नको लागि हामी व्यापक छलफल गर्छौँ वैचारिक छलफल हुन्छ म तपाईँहरू एउटा समुन्नत <laughs> चाहनुहुन्छ गुड गभर्नेन्स चाहनुहुन्छ होला तर त्यसका लागि पार्टीभित्र कस्ता चुनौतीहरू देख्नुहुन्छ हामीले पार्टी सङ्गठन निर्माण गर्दाखेरि आन्तरिक रूपबाट पूर्ण लोकतन्त्रलाई अभ्यास गरेका छौँ अहिले देखिराख्नुभएको छ तपाईँले अहिले गाउँ अधिवेशनहरू भएको छ सङ्गठन बनेको छ वार्डदेखि नै वार्ड सङ्गठन गाउँ सङ्गठन नगर सङ्गठन क्षेत्रीय हुँदै जिल्लामा आइपुगेका छौँ आज केही जिल्लाहरूमा रोकिएको छ केही जिल्लाहरूमा हिजो आजै थियो यो घटनाले हामीले रोकेका छौँ फेरि अब फागुन एक गतेपछि निर्वाचन समितिले त्यसको सेड्युल तयार गर्छ विभिन्न uh -huh. जिल्लाहरूमा क्षेत्रमा जहाँ रोकिएको छ uh -huh. त्यहाँ सम्पन्न हुन्छ निर्वाचनबाटै सङ्गठन निर्माण गर्ने भयो थोरै ठाउँहरूमा माथि सहमतिबाट सङ्गठन निर्माण भएको छ न त अधिकांश नब्बे प्रतिशतमा बढी ठाउँहरूमा निर्वाचनबाटै सङ्गठन बनेको छ निर्वाचनबाट जित्ने साथीहरूको काममा ठुलो जिम्मेदारी हुन्छ हरेक तहमा जित्न नसक्ने साथीहरूलाई समेट्ने कतिको नयाँ फेजहरू आइरहेको कतिको निष्ठा गये बाहर महादिवेशन भाई इसपटक मैं लग बीस पच्चीस पर्सेंट नया साथी को सहभागिता हो जो मैं लगावी भी कर महिला को दलित को मधेशी को जनजाति को अल्पसंख्यक को अबांगता भैया व्यक्ति को संगठन निर्माण हम आरक्षण करें हमने सवेशी करो देखा खुला बा नहीं आने भग समग्र हेन बाकी हमें सब क्षेत्र को डाटा आइसको छेन आ मूल्यांकन करूँगा तर झट्ट मेरे सैम्पलिंग मैं इसे बिस पच्चिस प्रतिशत जस्तो नयाँ साथीहरूको पहुँच हुन्छ जसमा अधिकांश युवाहरू हुन्छन् यसपटक मेरो विषयमा यो आदर्श निष्ठा कस्तो छ आम नेपाली राजनीतिक दलहरूमा यस्ता महाधिवेशनको बेलामा बडो खोले आम देख्न पाइन्छ चुनावको बेलामा आदर्श निष्ठाभन्दा पनि पैसा बल यस्तोहरू बढी प्रयोग हुन्छ कहीँ न काहीँ कहीँ विकृति होला विकृति छँदै छैन म भन्दिनँ तर मूल रूपबाट नेपाली काङ्ग्रेस पार्टी मूल्यको राजनीति गर्दछ दलि बेस्ट पोलिटिक्समा नेपाली काङ्ग्रेस विश्वास गर्दछ आम जनतामा विश्वास गर्दछ पार्टी जनताका लागि हो जनता पार्टीका लागि हुँदैनन् हामी जति छौँ राष्ट्रका लागि हो राष्ट्रपति समर्पित पार्टी हो तर पछिल्लो ट्रेन्ड लार्ज पोलिटिक्स सबै पार्टीहरूमा भने यो विचार आदर्श भन्दा पनि गुट उपगुटको हावी हुँदै गएको छ होइन निर्वाचन भइसकेपछि पार्टीभित्र निर्वाचन भइसकेपछि टिमवर्क त हुँदो रहेछ यसलाई हामीले अन्यथा ठान्नु हुँदैन म ठान्दिनँ यसलाई टिम हुन्छ प्रतिस्पर्धा निर्वाचन जाता हो uh -huh. तर जब निर्वाचन संपन्न हो निर्वाचित होने नेता को कांध में जिम्मेदारी होता सब समेट हिड़ने एवटे उदाहरण पर्याप्त छह महादेशन बुशील निर्वाचित हो सुशील कोयला सभापति बनु वहां शेरबारजी समेट हिड़ने भाथ में ली हिड़ने तब नी कांग्रेस पार्टी ने अपने एकता निर्माण कर सकता कारण देशलाई नै एकताबद्ध गरेर हिँड्न सक्यो र संविधान ल्याउन सफलता प्राप्त गऱ्यौँ नि त hmm. हामी एकताबद्ध भएर नगएको भए आम निर्वाचनमा सफलता प्राप्त गर्न कठिन थियो हामीलाई चुनौती थुप्रै हुन्छन् ओके okay. त्यसोमा त्यो भेरी वे वेल सेयर तपाईँले से, बडो पोजिटिभ नोट राख्नुभयो त्यसो भए म तपाईँलाई यो पनि एउटा नेगेटिभ टोन भन्दा पनि पोजिटिभ तरिकाले सोध्छु यो प्रश्न कि मैले त्यसैले यसैमा एउटा भनिहाल्छु दलभूषणजी हामी यो महाधिवेशन सम्पन्न गरेर कोही हार्दैनौँ सबै जित्छौँ मात्रै नेपाली काङ्ग्रेस पार्टीलाई वैचारिक र साङ्गठनिक रूपले नयाँ उचाइमा पुऱ्याउँछौँ मात्रै हामी हामी कोही हार्दैनौँ भेरी ब्युटिफुल साह्रै राम्रोसँग भन्नुभयो त्यसो भए म अब तपाईँलाई यो यो प्रश्न यसरी सोध्दिनँ मैले लेखेको प्रश्न चाहिँ के थियो भने तपाईँको पार्टी महाधिवेशन भइरहेको बेलामा कोइरालाको निधनले कस्तो असर पुऱ्याउला भन्ने प्रश्न सोध्न लागेका थिएँ तर त्यसरी नसोधेर म तपाईँलाई अझ पोजिटिभली सोध्छु कि कोइरालाको ग्याप अथवा उहाँको अनुपस्थिति वैचारिक कार्यदिशा र गन्तव्य त्यही रहन्छ जुन अघि मैले भने यताकै उत्तरार्ध कालको यताको दस पन्ध्र वर्षको मूल्याङ्कन गर्ने हो भने किजा प्रसाद कोरेलाको नेतृत्वमा जुन कार्यदिशा बनेको छ राजनीतिक कार्यदिशा त्यही कार्यदिशामा नेपाल अगाडि जानुपर्छ एक त्यो कार्यदिशा भनेको राष्ट्रिय एकताको कार्यदिशा हो सुशीलताको निधनपछि नेतृत्वको नेतृत्व चयनको जुन प्रश्न छ बिल्कुल महत्त्वपूर्ण प्रश्न आजको महत्त्वपूर्ण प्रश्न छ गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी कु भएर वैचारिक उत्तराधिकारी भएर सुशील कोइरालाले जुन कार्यभार पुरा गर्नुभएको छ त्यसलाई कार्यान्वयन तहमा पुर्याउने गरी हामी नेतृत्व निर्माण गर्छौँ निर्वाचनको माध्यमबाट कस्तो को को आउनुहुन्छ कसरी निर्माण गर्दै हुनुहुन्छ अहिले त भन्ने बेला भएको छैन म तारिन चाहन्न हाम्रो जे क्षेत्रीय अधिवेशनहरू जिल्ला अधिवेशनहरू सम्पन्न गर्न बाँकी छ केही ठाउँ बाँकी छ अझै पनि हाम्रो महाधिवेशन यो फागुन बिस गतेबाट प्रारम्भ हुन्छ फेरि यस्तो साँगुरो समयभित्र हामी छौँ कि हामीले चैत पाँच गतेभित्र परिणाम निकाल्नै पर्छ सम्पन्न गर्नैपर्छ महाधिवेशन किनकि बाह्र महाधिवेशन भएको मितिले यो आगामी चैत्र पाँच गते पाँच वर्ष छ महिना पुग्दछ oh. यो अन्तिम पटक थपेको समय हो त्यो पनि नयाँ संविधानले दिएको हामीलाई सुविधा exactly. हो यो exactly. त्यस कारणले र ठ्याक्कै यो सुलाको निधनबाट सुलाको निधनले एक्सैसी पनि शोक माग्नेछौँ हामी अब यो शोकलाई शक्तिमा रूपान्तरण गर्नुपर्छ हामीले उहाँप्रतिको सच्चा श्रद्धाञ्जली पनि त्यही हुन्छ जब उहाँले दिनुभएको कार्यदिशामा हामी अगाडि जान सक्छौँ भन्ने लाग्छ मलाई अब त्यो कार्यदिशा भनेको अब यो संविधानको कार्यान्वयन हो कार्यान्वयनका लागि राष्ट्रिय एकताको बाटो हो त्यसका लागि ठुला दलहरू सबै मिल्नुपर्छ साना दलहरूलाई पनि समेट्न पर्छ नै हो मधेस केन्द्र दलहरूलाई पनि साथमा लिन पर्छ अब हामीले यो नेतृत्व कसले लिने अथवा नेतृत्वमा को के, को उठ्ने केहीको उम्मेदवारी सार्वजनिक भइसकेको छ सा, अब पर्टिकुलरली सभापति सुशील कोराजीको निधन पछाडि थप नयाँ उम्मेदवारीहरू पनि देखिन पाइन्छ मैले केही समय अगाडि पनि मलाई यस्तो प्रश्न सञ्चार माध्यमले सोध्ने गरेको थियो र मैले भन्ने गरेको थिएँ वास्तवमा हाम्रो पार्टीको केन्द्रीय नेतृत्वको प्रतिस्पर्धामा को को हामी पुग्छौँ भन्ने कुरा जिल्ला अधिवेशन सम्पन्न भएपछि गरिने समीक्षाको आधारबाट मात्रै तय हुन्छ त्यसैलाई बोलेका कुराहरूको मात्रै अर्थ रहन्छ भनेको थिएँ तर आज यो सोखको घडीमा जसका कारण हामीले अझै निर्वाचन सम्पन्न गर्न बाँकी छ यो बोल्ने बेला भएको छैन म तारिन चाहन्न जे गरे पनि साथीहरूको सल्लाहले गर्ने हो सुझावको आधारमा गर्ने हो हामी केन्द्रीय तहमा त छौँ छौँ हामी नेताहरू तर सबभन्दा महत्त्वपूर्ण पक्ष हो क्षेत्रीय अधिवेशन जहाँबाट महाधिन प्रतिनिधिहरू निर्वाचित भएर आउनुहुन्छ जिल्ला सभापतिहरू हुन् चाहे निर्वाचित भएका हुन् चाहे निर्वाचित हुन नसकेका साथीहरू हुन् ती सबै महाधिन प्रतिनिधि साथीहरू हुन् त्यस कारणले क्षेत्रीय अधिवेशनबाट निर्वाचित भएका क्षेत्रीय सभापति लगायत साथीहरू विदेश जनसम्पर्क समितिबाट साथीहरू आउने ती साथीहरू अनि केही भा भारतीय संस्था शुभैक्षिक संस्थाबाट प्रवेश हुन्छ महाधिवेशनमा ती साथीहरू समेतको सल्लाहको बिचबाट आफ्नो आफ्नो टिम होला लाइक डिसलाइक हुन्छ प्रतिस्पर्धा भएपछि विचारको आधारमा पनि हुन्छ र नीतिको आधारमा पनि हुन्छ रणनीतिको आधारमा पनि हुन्छ प्रतिस्पर्धा व्यक्तिगत रूपले मुख हेरेर यो राम्रो त्यो नराम्रो भन्ने कुरा आउँदैन यति नजिक कारण त्यस कारण यी सबै कुराको आधारमा मूल्याङ्कन गरिकन हामी निर्णय लिन्छौँ र मलाई आफूलाई के लाग्दैछ भने अब नेपाली काङ्ग्रेसले ने पुरा गर्नुपर्ने राजनीतिक कार्यभार के हो राजनीतिक जिम्मेवारी के हो तत्कालको के हो दीर्घकालीन के हो यी सब विषयमा सोचेर हामी विचार उठाउँछौँ ती विचारको आधारमा नेतृत्वको घोषणा पनि हामी आफ्नो टिमको आधारमा गर्दछौँ हाम्रा साथीहरूको आधारमा गर्दछौँ यो अन्त यथार्थको दावी गर्दै हुनुहुन्छ आज आज आजको दिन म भन्दिनँ सुशील निधनको दिन भोलिबाट तपाईँ प्रश्न गर्नु सबैलाई मेरो आफ्नो बुझाइमा यति सङ्कल्प गर्दछु जुन उद्देश्यका साथ जुन गन्तव्यका साथ सुशील लाले गिरिजा भावले दिनुभएको कार्यदिशामा हिँडेर संविधान घोषणा गराउनु हो त्यसलाई कार्यान्वयन गर्ने तहमा लिएर जानका लागि राष्ट्रिय एकता निर्माण गर्ने कार्यभार हाम्रो काँधमा छ भन्ने मलाई लाग्दछ त्यसलाई पुरा गर्ने गरिकन हामी अगाडि जानुपर्छ छलफल गर्दछौँ अनि मात्रै मैले भन्न पर्दछ त्यो भन्नु नै उपयुक्त हुन्छ आजको दिनमा आज हामी श्रद्धाञ्जली अर्पण गर्दैछौँ भाव विवल छौँ सुख मग्न छौँ सूक्ष्म ढङ्गले यसलाई हामी अहिले विश्लेषण गरेर नेतृत्वको हामी निष्कर्षमा पुग्ने अवस्था छैन आजको दिन यो क्षण कम्तीमा पनि कृपया यस विषयमा अब धेरै छ गफ नगर्नु राम्रो छ होइन अस्तिसम्म चाहिँ पार्टीभित्र अब सुशील दाले के निर्णय लिनुहुन्छ त्यस पछाडि सोचौँला भन्ने खालको एउटा अवस्था सबैले सुशील गोरेलाको मुख ताक्ने अवस्था थियो तर अब उहाँ नरहिसकेपछि त्यसले पार्टीभित्र केही चुनौ चुनौतीहरू पनि थप्छन् चुनौतीहरू थप्छन् जरुर दा हुँदाखेरि अरू विवाद बढ्ने सुशील दा हुँदाखेरि सिङ्गो पार्टीको नेता मात्रै हुनुहुन्न थियो अभिभावक हुनुहुन्थ्यो अझ पार्टीको आन्तरिक जीवनमा आन्तरिक प्रतिस्पर्धामा उहाँ हाम्रो अभिभावक हुनुहुन्थ्यो उहाँको सुझावहरू हाम्रो लागि ग्रहणीय थिए मार्ग निर्देशन थिए खास गरी नेतृत्व निर्माणमा प्रतिस्पर्धामा जाँदा अब उहाँ नहुँदाखेरि हामी धेरै गम्भीरतापूर्वक सोच्नुपर्छ विषयहरूलाई टुङ्गमा पुर्याउनका लागि किनभने एउटा पोलिटिकल पार्टी भनेको एउटा पोलिटिकल पार्टीको नेतृत्व भनेको के के कुराले अर्थ राख्छ गुटले समूहले मान्छेले अथवा चिन्तनले विचारले तपाईँले भनेका सबै कुराले ती सबै डिजर्भ गर्ने प्रशस्त साथीहरू हुनुहुन्छ पार्टीमा हामी छौँ नेपाली काङ्ग्रेस पार्टी बहुत लामो पार्टी छ हामी धेरै छौँ युवा साथीहरू पनि छन् धेरै अझ यसपालिको अधिवेशनबाट धेरै युवाहरू आउनुभएको छ हामीलाई विगतले एउटा कार्यदिशा दिएको छ र वर्तमानले एउटा जिम्मेवारी बोध गराएको छ एउटा शान्त सुन्दर सबल समृद्ध नेपाल निर्माण गर्नको लागि काङ्ग्रेस पार्टीले जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ भन्ने वर्तमान सबभन्दा महत्त्वपूर्ण हो हाम्रो लागि धेरै चुनौतीहरू छन् राष्ट्र सामु धेरै समस्याहरू छन् राष्ट्र सामु उपस्थित ती सबै समस्याहरूको समाधान दिन सक्नुपर्छ काङ्ग्रेसले सबै चुनौतीहरूको सामना गर्न सक्नुपर्छ काङ्ग्रेसले हामीले सामना गर्दै गरेका विषयहरू समाधान दिँदै गरेका विषयहरू जनताका लागि हुन् राष्ट्रका लागि हुन् राष्ट्रभन्दा ठुलो कुनै पार्टी होइन हामी कुनै नेता हुन सक्दैनौँ राष्ट्र हाम्रो लागि स्वरोपरि हो राष्ट्र भनेको okay. जनता हुन् ओके जनतालाई स्वरोपरि राखेर जनताका लागि काम गर्ने हो काङ्ग्रेसले okay. ओके काङ्ग्रेसलाई त्यो ढङ्गले विकसित गर्नका लागि सुदृढ गर्नका लागि हामी जान्छौँ अगाडि ओके म तपाईँसँग दुईवटा प्रश्न छन् तर पोजिटिभली सम्भावनाका बारेमा पहिले चुनौती सोध्न चाहन्छु एउटा पार्टीको महामन्त्रीको हैसियतमा हुनुहुन्छ मुलुकमा एउटा संविधान जारी भयो जुन संविधान मसौदा सम, समितिको सभापति हुनुहुन्थ्यो भन्नुभयो कि पार्टीमा लामो समयदेखि हुन्छ गिरिजा केही कुराहरूले तपाईँले यति धेरै प्रभाव पऱ्यो पछिल्लो शान्ति प्रक्रियामा तपाईँ जुझेर लागिरहनु भयो आजको दिनमा आउँदाखेरि नेपाली काङ्ग्रेस तपाईँको आफ्नै पार्टीका स्याट साइडहरू अथवा एकदम दुःखद पक्षहरू कमजोरीहरू के के हुन् चुनौतीहरू के के हुन् बहु धेरै साथी छौँ पार्टीभित्र पार्टीको आन्तरिक व्यवस्थापनमा नयाँ ढङ्गको सोच आवश्यक छ अब एउटा मेजर च्यालेन्ज आन्तरिक व्यवस्थापन आन्तरिक व्यवस्थापनमा दोस्रो कुरो तत्कालीन र दीर्घकालीन रणनीति नै मैले अलिकति भने संक्षेपमा त्यसमा गम्भीरतापूर्वक विचार गर्न आवश्यक छ र सापेक्ष बनाउन सक्नुपर्छ नयाँ संविधान आएको छ यसको कार्यान्वयनमा धेरै चुनौती देख्दछु त्यसको सामना गर्न कम्तीमा पनि यो संविधानको पहिलो चरणको कार्यान्वयन भन्छु म यसलाई पहिलो चरणको कार्यान्वयन भन्नाले स्थानीय निकायको निर्वाचन प्रदेशको राष्ट्रिय सभाको अनि राष्ट्रपतिको राष्ट्रपतिको निर्वाचन सम्पन्न भएपछि यो संविधानको पहिलो चरणको निर्वाचन सम्पन्न भए मानिन्छ त्यसपछि देश नर्मल अवस्थामा जान्छ मेरो आफ्नो बुझाइमा त्यतिजेल सङ्क्रमण मानिन्छ नेपाललाई त्यति दलका चुनौतीहरू सामना गर्नका लागि आजको तत्कालिक रणनीति हुनुपर्छ राष्ट्रिय एकताको त्यो एकतालाई प्रतिनिधित्व गर्छ सबै दलहरूको बिचको सहमतिले त्यो जुटाउन सक्नुपर्छ नेपाली काङ्ग्रेस पार्टीले त्यो धारमा त्यो राजनीतिक धारमा नेपाली काङ्ग्रेस पार्टीले आफूलाई सङ्गठित गर्न सक्नुपर्छ र पार्टीभित्रको व्यवस्थापन यसरी गर्न सक्नुपर्छ कि पार्टीभित्र वृहत एकता होस् र पार्टी सुदृढ होस् माथिदेखि तलसम्म हाम्रा धेरै संस्थाहरू छन् भारतीय सबै संस्थाहरू छन् सबैलाई क्रियाशील गर्न सक्नुपर्छ हामीले सबैलाई एकताबद्ध पनि गर्न सक्नुपर्छ हामीले वैचारिक दृष्टिले मूल्य मान्यताको दृष्टिले यसका सैद्धान्तिक पक्षहरू नीतिगत पक्षहरूमा हामीले गम्भीरतापूर्वक छलफल गराउन सक्नुपर्छ पार्टीभित्र त्यसलाई समय सापेक्ष छन् यसपटक अझ धेरै आएका छन् नयाँ साथीहरूमा अझ नयाँ विचार लिएर आएका साथीहरू छन् नयाँ एनर्जी लिएर आएका साथीहरू छन् अनि हामी कार्यक्रमलाई बिट मार्छौँ नेपाली काङ्ग्रेस पार्टीको उज्यालो पक्ष के हो भने हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हौ यसको अर्थ जनतामा हामी विश्वास गर्छौँ जनताको मतमा विश्वास गर्छौँ र देशप्रति समर्पित पार्टी हो देशभक्तिको भावनाले ओतप्रोत पार्टी हो नेपाली काङ्ग्रेस पार्टी अनेकौँ mm -hmm. आरोप लागेको छ हाम्रा नेताहरूमा देशभक्तिको भावनाले काम गर्दै गर्दा राष्ट्रप्रेमले काम गर्दै गर्दा जनसेवामा निरन्तर काम गर्दै गर्दा हामी प्रतिबन्धित पञ्चायतकालको अवस्थामा पनि जनतालाई सेवा गर्न छोडेनौँ चाहे भूकम्प आउँदाखेरिको अवस्थामा होस् जस्तो बिहाली सानो भूकम्प आएन एकपटक त्यस बेला होस् अथवा बाढी पहिरो जाँदाखेरि होस् हामीले ती पीडितहरूलाई राहत दिनलाई हामी पुग्यौँ त्यसलाई सरकारले दिँदैन थियो तर त्यो कल्चरलाई त्यो संस्कृतिलाई हामी निरन्तर दिएका छौँ त्यसले जनतामा समर्पित पार्टी ने हो नेपाली काङ्ग्रेस पार्टी त्यही समर्पणको भावनाले त काङ्ग्रेस पार्टी यहाँसम्म आएको छ अनेकहरूले सक्न खोजे काङ्ग्रेसलाई राणाहरूले राजाहरूले एक कार्यकालमा माओवादीको उग्रवामपन धारमा जाँदाखेरि माओवादीको बन्दुकहरूले तर हामी अझ बाँचिरहेका छौँ बलियो भइरहेका छौँ पहिलो पार्टी नै भइरहेका छौँ नेतृत्वदायी पार्टी नै ने भइरहेका छौँ नेपालमा सारा जनताले भरोसा र आशा गरेको पार्टीको रूपमा रहेका छु ठिक छ आज त्यसै एउटा पक्ष छ दोस्रो पक्ष छ राष्ट्रिय अन्तर्राष्ट्रिय जगत सारा हाम्रा मित्र राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्था जति पनि छन् नेपालका शुभेच्छुकहरू शुभेच्छुक मित्रहरू सबैले नेपालको सन्दर्भमा काङ्ग्रेस पार्टीमाथि ठुलो भरोसाको नजरले हेर्दछन् त्यसलाई साकार पार्न सक्छ नि त काङ्ग्रेसले ठिक छ तपाईँले मुदागत रूपले मलाई अहिले सोध्नुभयो भने त सबै कुरा छोटो सायद भन्न सक्थेन ठिक छ होइन तर सार बुझेँ महामन्त्रीज्यू कि यो एउटा पार्टीको महामन्त्रीको एउटा विचार थियो तर हामी आम मान्छेसँग पनि कुरा गर्छौँ तपाईँहरू धेरै सबै क्याडरहरूको बिचमा होला तर धेरै मान्छेले भन्छन् कि मुलुकमा राजनीतिक दलहरूले निष्ठा गुमाइरहेछन् आदर्श गुमाइरहेछन् मेरो शुभेच्छा छ कि तपाईँको यस्ता पार्टीहरूले जनतामुखी हुन् जनताको सेवा गर्न सकुन् निष्ठा बढाउन आदर्श बनाउन् सुशील कोइराला जस्ता आदर्शवान उच्च नेताहरू जन्माउन सकुन् मुलुकका सबै राजनीतिक दलहरूले यही शुभकामना दिन चाहन्छु धन्यवाद महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै दे धन्यवाद धन्यवाद